बुक्स मण्डलामा अवेलेबल नभएको किताब रिक्वेस्ट गर्नको लागि मोबाइलको ब्राउजरमा गएर booksmandala.com एन्टर गर्नुहोस् र वेबसाइटमा पुगिसकेपछि प्रोफाइल सेक्सनमा गएर लगइन गर्नुहोस्। त्यसपछि बटम नेभिगेसन बारमा रहेको सर्च अप्सनमा क्लिक गरेर हजुरलाई चाहिएको किताब सर्च गर्नुहोस्। सर्च गर्ने बेलामा किताबको नेमबाट, अथरको नेमबाट वा ISBN बाट पनि रिजल्ट्सहरू फिल्टर गर्न मिल्नेछ। सर्च क्वेरी अनुसारले सर्च बारको तलपट्टि रिजल्ट्सहरू देखिनेछन्। रिजल्ट्स मध्येमा हजुरले खोजेको किताब नपाइएमा रिक्वेस्ट बुक अप्सनमा क्लिक गर्न सक्नुहुनेछ। यहाँ क्लिक गरेर बुक रिक्वेस्टको पेजमा आइसकेपछि हजुरले अर्को सर्च अप्सन देख्नुहुनेछ र त्यहाँ गएर बुकको नेम, अथरको नेम वा ISBN बाट पनि सर्च गर्न सक्नुहुनेछ। सर्च रिजल्टमा हजुरले खोज्नु भएको किताब फेला परेपछि त्यसलाई सेलेक्ट गरेर मेक अ बुक रिक्वेस्ट अप्सनमा क्लिक गरेर आफ्नो बुक रिक्वेस्ट सबमिट गर्न सक्नुहुनेछ। हजुरको बुक रिक्वेस्ट एडमिनले रिभ्यू गरेर एक्सेप्ट गरिसकेपछि त्यो किताबको लागि प्री अर्डर्स ओपन हुनेछ। प्री अर्डर गर्ने स्टेप्सको लागि यही प्लेलिस्टमा भएको हाउ टु प्लेस प्री अर्डर्स एट booksmandala.com नाम गरिएको भिडियो चेक गरेर हेर्न सक्नुहुनेछ।